नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अब मुलुक निर्वाचनमा होमिसकेको छ। राजनीतिक दलका नेताहरू विशेष गरेर उम्मेदवारहरू घर दैलो अभियानमै छन्। मतदाता फकाउन व्यस्त छन्। आफ्ना चुनावी घोषणापत्रहरू मतदाता सामु लगिरहेका छन् र आफ्नो जित्ने आधार तयार गर्दैछन्। मतदाताहरू पनि सम्भवतः आफ्नो विवेकको प्रयोग गर्दै सही पार्टी र सही उम्मेदवार छानेर मुलुकको समृद्धि, आफ्नो समृद्धि, समग्र जनताको समृद्धिको अपेक्षा गरेर सायद बसिरहेका छन्। संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण आधारशिला तयार हुँदै गएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको यो निर्वाचनसँगै मुलुकले एउटा राजनीतिक रूपले स्थायी प्रक्रियामा मुलुक अगाडि बढ्ला र मुलुकको आर्थिक समृद्धि अनि अरू सामाजिक विकासका धेरै आयामहरू तयार हुँदै जालान् भन्ने अपेक्षा पनि गरिएको छ। किनभने गणतन्त्रको फल प्रत्यक्ष रूपमा जनताले एक दशक बितिसक्दा पनि अनुभव र अनुभूति गर्न पाएका छैनन्। अब चाहिँ जनताको पनि पालो आएको छ कि राजनीतिक दलहरू आफ्ना घोषणापत्र लिएर जनताकोमा गएका छन्। आज म लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका एकजना महत्त्वपूर्ण अनि प्रभावशाली नेतासँग आजको हटसिटमा कुराकानी गर्नेछु। के छन् एजेन्डा तपाईको जनता सामु? तपाईका उम्मेदवारहरूले जित्ने आधार के हो र तपाईको प्रतिबद्धता के हो? समग्र नेपाली कांग्रेसको प्रतिबद्धता के हो त? केही बुझ्ने कोसिस गर्नेछौँ आज हामी। मेरो साथमा नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड हुनुहुन्छ। स्वागत छ तपाईलाई। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छु। दौडधुप चलिरहेछ? दौडधुपको बेलै छैन। 48 यताको चुनाव हेर्दाखेरि नेपाली कांग्रेसको लागि सबैभन्दा चुनौतीपूर्ण चुनाव यो हो भनेर मैले भने अब अहिले नेपाली कांग्रेसका लागि र लोकतान्त्रिक शक्तिका लागि नै यो चुनाव चाहिँ नै एउटा चुनौतीपूर्ण रूपमा पनि छ र अवसरको रूपमा पनि छ। चुनौतीपूर्ण के हिसाबले छ तपाईको बुझाइ? अब जुन ढङ्गले हामी निर्वाचनमा जाँदैछौँ त धेरै लामो सङ्घर्षबाट जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट मुलुकको संविधान निर्माण भएको छ, जारी भएको छ र यो संविधानलाई अब कसरी कार्यान्वयन गर्ने र यो संविधानलाई सबैको स्वामित्वमा कसरी स्थापित गर्ने र संवैधानिक र राजनीतिक प्रक्रियाबाट मुलुकमा शान्ति स्थापित गर्दै मुलुकको समृद्धिका लागि आर्थिक क्रान्तिको निर्णायक रूपमा प्रारम्भ गर्ने र त्यसलाई कसरी द्रुत गतिमा लाने, यो चुनौती मुलुकका लागि पनि छ र हाम्रो पार्टी नेपाली कांग्रेसका लागि पनि छ। चुनावी मैदानमा तपाईहरू उत्रिनु भएको छ। तपाईहरूको चुनौती भनेको नेपाली कांग्रेसको चुनौती 48 साल यताका सम्पूर्ण चुनावभन्दा फरक र अलिकति जटिल के छ भनेदेखि अहिले एमाले र माओवादी बीचको गठबन्धन तपाईहरूको लागि सबभन्दा ठुलो चुनौतीपूर्ण छ। मैले एकदमै यो भाषणभन्दा पनि रियालिटी बोलेको हो। 48 सालको निर्वाचनमा एकातिर राजनैतिक दलहरू थियौँ हैन, त्यतिखेरको संवैधानिक प्रावधानमा राज संस्था पनि थियो नेपालमा। त राज संस्था सदैव लोकतन्त्रको विपक्षमा उभियो, देखिने गरी पनि र पर्दा पछाडिबाट पनि। त्यसकारणले 7 सालदेखि नै प्रजातन्त्रको लागि अनवरत सङ्घर्ष गरेको, राजासँग पनि सङ्घर्ष गरे र निरन्तर आन्दोलन गरिरहेका पार्टी नेपाली कांग्रेस र त्यस्तै लोकतान्त्रिक हक अधिकार स्थापित गर्दा जनतालाई अब सर्वसत्ता सुम्पिँदाखेरि राजाको अधिकार कटौती हुन्थे। त्यस कारणले मैले होइन, म ठाउँमा दरबार चाहिँ नि तपाईँलाई हरेक चुनावमा पर्दा पछाडि हुन्थ्यो र अहिले के छ भने जति पनि राजनीतिक शक्ति छौँ अब हामी आम्ने सामने छौँ। त्यस कारणले यो हाम्रो लागि चुनौती पनि हो र अवसर पनि हो, त्यसरी लिएको छु मैले। त्यस कारणले हिजो एमाले र माओवादीको गठबन्धन जुन बन्यो नि, त्यो गठबन्धन नै अहिलेको चुनावी मैदानमा कांग्रेसको लागि सबभन्दा ठुलो चुनौतीपूर्ण हो। मैले फेरि दोहोऱ्याएर प्रश्न सोधेँ, मैले ठिकै भने? होइन, स्थानीय चुनावको आँकडा हेर्नुभयो भने त्यो अङ्कगणितीय हिसाबले चाहिँ चुनौतीपूर्ण होला, तर चुनावमा त सदैव चाहिँ नि हाम्रो अब कम्युनिस्ट घटकसँग नेपाली कांग्रेसको प्रतिस्पर्धा जहिले पनि भएकै हो। होइन, मैले स्थानीय चुनावको आँकडा त एउटा ठाउँमा छँदैछ। मुलुकका महत्त्वपूर्ण 3वटा शक्ति नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र राजनीतिक शक्ति भनेको
यी शक्तिहरूमध्ये दुईटा शक्ति एकातिर मिले तपाईहरूलाई चुनौती छ। होइन, दुईटा शक्ति मिल्नुभयो होइन, तर दुवैको पृष्ठभूमि त एउटै हो। अब त्यस कारणले जनमत बदलिन्छ भने अब दुईटा शक्ति मिलिसकेपछि उहाँहरूले उद्घोष के गर्नुभयो भने हामी संविधानमा आमूल परिवर्तन गर्छौँ, त्यसका लागि हामीले 2/3 भोट प्राप्त गर्छौँ, 2/3। मेरो प्रश्न चाहिँ तपाईँले चाहिँ चुनौती महसुस गर्नुभएको छ कि छैन? तपाईँका उम्मेदवारहरूले चुनौती महसुस गरेका छन् कि छैन? नेपाली कङ्ग्रेसले चुनौती महसुस गरेको छ कि छैन? होइन, यसलाई चुनौतीको रूपमा पनि ल्याएको छौँ हामीले र अवसरको रूपमा पनि ल्याएको छौँ भने नि मैले। किनभने तीनटा पार्टी तीन हिसाबले आफ्नो पार्टीको हिसाबले उम्मेदवारी दिनु र दुईटा पार्टी मिलेर अनि तपाईँहरूको साथमा अब साना पार्टीहरू मिलेर उम्मेदवारी दिनुमा काङ्ग्रेसलाई अवश्य भारी त पर्नेवाला छ। तपाईँले भने जस्तै सोझै भन्ने हो भने चुनौती छ नै होइन। दुईटा पार्टी मिलिया छ, 2 नम्बर र 3 नम्बर पार्टी मिल्नुभयो। अब त्यस कारणले हामीलाई अङ्कगणितीय हिसाबले चुनौती भयो। तर अर्को नयाँ सम्भावना के भयो भने जम्मै कम्युनिस्ट पार्टीहरू एक ढिक्का भयो भने होइन, कम्युनिस्ट विचार वाहक भर्सेस त चाहिँ नि लोकतान्त्रिक विचार वाहक हुँदाखेरि नेपाली जनताले कुनै पनि निरङ्कुशता या कुनै पनि एकदलीय शासन व्यवस्था नेपालमा स्वीकार गरे अवस्था छैन। त्यस कारणले हिजो चाहिँ नि एमाले सचियो सुध्रियो, बहुलवादमा विश्वास गर्न थाल्यो, माओवादी पनि बहुलवादमा विश्वास गर्न थाल्यो, सचियो सुध्रियो। तर अहिले कम्युनिस्टहरूले एउटा गठबन्धन गरेर हामी मुलुकमा व्यवस्था परिवर्तन गर्छौँ, संविधानमा आमूल परिवर्तन गर्छौँ र हामीले 50 वर्षसम्म नेपालमा कम्युनिस्ट शासन व्यवस्था चलाउँछौँ भनेर जुन उद्घोष गर्नुभएको छ, त्यसले गर्दा त्यो नेपाली जनताको लागि स्वीकार्य छैन। के समस्या छ र उहाँहरूले त्यो भन्दा तपाईँहरूलाई? होइन, 50 वर्षसम्म यो मुलुकको सेवा गर्छौँ भन्न पाइँदैन र? पाइन्छ नि त। अनि तपाईँहरूलाई त्यसमा किन? होइन, हिजो राणाले पनि भनेको थियो होइन, आजीवन हामी चलाउँछौँ, नेपाल रहेसम्म राणातन्त्र रहन्छ भन्दै रह्यो त रह्यो। तपाईँलाई नेकपा एमाले, सुन्नुहोस् न, नेकपा एमाले नेकपा माओवादी केन्द्रले प्रेस स्वतन्त्रता हुन दिँदैनौँ, आवधिक निर्वाचन हुन दिँदैनौँ, संसदीय व्यवस्था मान्दैनौँ, बहुदलीय बहुदलवाद यी सबै कुराहरू मान्दैनौँ भनेको त कहीँ छैन। लोकतन्त्र मान्दैनौँ भनेको उहाँहरूले व्यवस्था बदल्छ होइन, व्यवस्था बदल्छौँ भन्नु होइन। व्यवस्था बदल्नका लागि हामीलाई 2/3 मत दिनुहोस्। एमाले र माओवादी गठबन्धन होइन, उहाँहरूले लोकतन्त्र मान्दैनौँ भनेको कहीँ छ? होइन, व्यवस्था बदल्छौँ भने तपाईँहरू पटक पटक कम्युनिस्टले चाहिँ नि साम्यवाद ल्याउँछन्, यिनीहरूले लोकतन्त्र धारापमा पार्छन्, सखापमा पार्छन् भन्नुहुन्छ। पटक पटक केपी ओली चाहिँ लोकतन्त्र मान्छौँ भनेकै छैन। कति प्रमाण दिनु कि लोकतन्त्र चाहिँ नि हामी मान्छौँ भनेर? होइन, गाह्रो भइसक्यो भन्नुहुन्छ कि? होइन, अहिले दुईटा पार्टी मिलिसकेपछि उहाँहरूले जुन राष्ट्रिय सभागृहमा घोषणा सभा गर्नुभयो नि, त्यही घोषणा सभा भन्नुभयो नि त, हामीले मिलिसकेपछि अब सबै नेपालका वामपन्थीहरू हामी एक ढिक्का भयौँ र अब हामीले 2/3 अभिमत प्राप्त गर्छौँ र 2/3 मतको आधारमा हामीले संविधानमा आमूल परिवर्तन गर्छौँ, व्यवस्था बदल्छौँ। व्यवस्था बदल्छौँ भने के हो त? यदि 2/3 बहुमत त जनताले दिएपछि हुन्छ नि, होइन र? त्यसका लागि नै सुन्नुहोस् न, एकछिनलाई मानौँ, यद्यपि एमाले माओवादी जो छन् वामपन्थी गठबन्धन लोकतन्त्र मान्दैनौँ, प्रेस स्वतन्त्रता मान्दैनौँ, आवधिक निर्वाचन मान्दैनौँ, बहुदलीय व्यवस्था मान्दैनौँ, अहिलेको जो व्यवस्था छ यो मान्दैनौँ भनेको हामीलाई त थाहा छैन, तपाईँहरू आरोप लगाउनुहुन्छ। तर ल खैर ठिकै छ, एकछिनलाई छोडिदिनुहोस्। 2/3 बहुमत ल्याउनको लागि त 2/3 जनताले भोट दिनु पर्यो। यो मुलुकका 2/3 जनताले यो व्यवस्थाको विरुद्धमा अर्को व्यवस्थामा जाऊ भनेर भन्छन् भने त्यसमा जान पनि के आपत्ति भयो र तपाईँलाई? होइन, हामीलाई 47 सालको संविधानपछि अहिले यो संविधानमा आएको होइन र जनताको म्यान्डेटै लिएर होइन, सबै नेपाली जनताले आमूल परिवर्तन चाहनुहुन्छ। तपाईँलाई के आपत्ति भयो? आफ्नो जनादेश दिएरै चाहिँ तपाईँलाई अब कम्युनिस्ट शासन व्यवस्था ल्याउनुहुन्छ भन्ने हामीलाई विश्वासै छैन नि। विश्वास छैन भने यत्रो धेरै विष बमन तपाईँहरू किन गरिराख्नु? विष बमन होइन, राजनीतिक चाहिँ विश्लेषण हामीले गरे हो नि त। के गर्नु? उहाँहरूले जुन कुरा राष्ट्रिय सभागृहमा भन्नुभयो, यस्तो भन्नुभयो भनेर तपाईँसँग मैले भन्दाखेरि त बढी भएन नि त? भयो र? पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा गएर जुन कुरा बोल्नुहुन्छ तपाईँको मिडियाले पनि देखाएको हुन्छ नि त। तपाईँले कहिले सुन्नु भएको छ एकदलीय शासन, अधिनायकवादी शासन, साम्यवादी शासन हामी लगाउँछौँ? होइन, पुष्पकमल दाहालले 50 वर्षसम्म चाहिने हामीले कम्युनिस्ट शासन व्यवस्था नेपालमा चलाउँछौँ भने के हो त? निर्वाचनमा गएर जनताले चुनेर लिन्छन् भने त छोडिदिनुहोस्। होइन, फन्डा कसरी छोड्ने हामीले? 48 देखि कङ्ग्रेस 48 सालदेखि अहिलेसम्म तपाईँ हेर्नुहोस् त कङ्ग्रेसका कतिवटा शासन होइन, फन्डामेन्टल्ली चाहिने कुन कम्युनिस्ट शासन व्यवस्थामा त्यहाँ बहुलवादलाई माने हुन्छ?
बहुदलीय शासन व्यवस्था मान्या हुन्छ। निर्वाचनको माध्यममा कुन कम्युनिस्ट शासन व्यवस्था आएको ठाउँमा प्रारम्भदेखि अहिलेसम्म त्यहाँ चाहिँ आवधिक चुनाव हुन्छ, जनताले मत दिएर चाहिँ जनप्रतिनिधि चुन्छन्, जनप्रतिनिधि चुनिएकाले चाहिँ तपाईँलाई सरकार बनाउँछन्। कहाँ बनाउँछन् मलाई भन्नु देश भन्नु त। चाहे हिजोको सोभियत सङ्घ होस्, पोल्यान्ड होस्, हङ्गरी होस्, पश्चिम जर्मनी होस्, या उत्तर चाहिँ तपाईँलाई अहिले कोरिया होस्, या अरू मुलुकहरू 2-4 मुलुक जहाँ छन् त्यहाँ कुन के अरे कम्युनिस्ट चाहिँ शासन व्यवस्था चल्या मुलुकमा जनताले जनमत दिएर, जनादेश दिएर, भोट हालेर निर्वाचित सरकार बनेर कम्युनिस्ट सरकार भएको र अन्य पार्टीलाई निस्तेज गरेका कहाँ छ त? नेपालमा छ। नेपालमा हुनु, यो नेपालको लागि प्रयोगशाला हुन दिन्छ हामीले। नेपालमा यो प्रयोगशाला नबन्नुस्, यो त राम्रो भइरहेछ। कम्युनिस्टको यो प्रयोगशाला नबन्नुस् न। नेपाल जब भने जनताको बहुदलीय जनवाद भनेको के? मदन भण्डारीको। त मदन भण्डारीको तपाईले त पढ्नु भएको होला। मदन भण्डारीको जनताको बहुदलीय किन नेकपा एमाले अहिले जब जनै नेकपा एमालेको आधारशिला हो। मैले त मार्क्सवादकै चाहिँ कुरा गर्नु पर्यो नि। 1848 मा पहिलो पटक चाहिँ नि मार्क्सले चाहिँ घोषणा गरे, प्रकाशित गरेको कम्युनिस्ट चाहिँ घोषणापत्रमा त्यहाँ चाहिँ बहुलवादलाई मान्या छ, बहुदलीय शासन व्यवस्थालाई मान्या छ। तर नेकपा एमालेले मार्क्स सुन्नुस् न, होइन वर्ग सङ्घर्ष कुरा गरेको तपाईलाई भनौँ होइन कम्युनिस्ट शासन व्यवस्था भने त उहाँहरूले चाहिँ नि वर्ग सङ्घर्ष भन्नुभएको छ नि त। संसारभरिका चाहिँ मजदुरहरूलाई हामी सङ्गठित गर्छौँ र पुँजीवादको खिलाफमा, पुँजीपति खिलाफमा हामी वर्ग सङ्घर्ष गर्छौँ भने हो नि त। त्यसमा नेपालमा अहिले वर्ग सङ्घर्षको आवश्यकता भयो त? तपाईँलाई एउटा या वर्ग सङ्घर्ष गर्ने या जातीय सङ्घर्ष गर्ने, अहिले द्वन्द्व बढाउने, द्वैत बढाउने र अनि चाहिँ तपाईँलाई एकपटकको जनादेशले चाहिँ नि सदाका लागि राज्य सत्ता कब्जा गर्ने चाहिँ नि उहाँहरूको घोषित नीति हो त? तपाईँहरूले भन्नु पऱ्यो नि त। राज्य सत्ता कब्जा गर्ने एमालेले भनेको छ, एउटा चुनावमा जनताको अनुमोदन लिएर आवधिक निर्वाचनबाट उहाँहरूको विश्वास उहाँहरू के भनिराख्नु भएको छ भने 5 वर्ष हामी चलाउँछौँ, त्यो कामको आधारमा फेरि अहिले तपाईँले त्यसलाई परिष्कृत गरेर भन्नुभयो। अस्ति भर्खरै पुष्कल दाहालले त चाहिँ 50 वर्ष चलाउँछु भन्नुभयो नि त। तपाईँले अघि भन्नुभएको थियो नि नेकपा एमाले लोकतान्त्रिक हुँदै गयो, सुध्रिँदै गयो, 48 यता माओवादी पनि बहुलवाद स्वीकार्दै यहाँ होइन, माओवादीले तपाईँको भाषा प्रयोग गरेको सुध्रिँदै आइरहेछन् भन्नु पनि होइन। कुनै समय सुध्रिँदै आउनुपर्छ। सुन्नुस् न, हामीले सुधार्ने कोसिस गरे हो। यो गठबन्धनमा 48 यता कहिले तपाईँहरूले सत्ताको गाँठो एमालेसँग गाँच्नुभयो, कहिले सत्ताको गाँठो माओवादीसँग गाँच्नुभयो, त्यति बेला तपाईँहरूलाई लोकतान्त्रिक लाग्यो? होइन, त्यो होइन। अनि 36 सालको जनमत सङ्ग्रहमा होइन माओवादीसँग पनि त योभन्दा अगाडि सत्ताको गाँठो अहिलेसम्म पनि कानुनी रूपमा त गाँसिराख्नु भएको छ। मेरो पृष्ठभूमिमा पनि जान दिनु नि तपाईँले। 36 सालको जनमत सङ्ग्रहमा निर्दल र बहुदलको बिचमा जनमत सङ्ग्रह भयो होइन? र त्यतिखेर अहिलेको चाहिँ नि तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमाले जो माले थियो, जनमत सङ्ग्रह बहिष्कार, हामीलाई निर्दलीय पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थामा कुनै सरोकार छैन भनेर बहुदलको पक्षमा नभएर निर्दलकै पक्षमा उहाँहरूले मद्दत गर्नुभयो। त्यो त इतिहासमा रेकर्ड छ नि त। त्यसो त इतिहास तपाईँको पनि त संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा थियो। तपाईँको बीपीले भन्नुभएको थियो कि राजा र चाहिँ हाम्रो घाँटी जोडिएको छ भनेर बीपीले भनेको। राष्ट्रियताको सन्दर्भमा भने राष्ट्रियताकै सन्दर्भको कुरा गरेको मैले। आज तपाईँहरूले राजा छोड्नु भयो नि, गिरिजाबाबुको पालामा आएर कङ्ग्रेसले राजा छोड्यो नि। राजालाई के भन्नुहुन्छ? राजालाई हामीले लोकतान्त्रिक बनाउन सकेनौँ। राजाले लोकतान्त्रिक मूल्य मान्यता स्वीकार गरेनन्, जनताको जनअस्तित्वलाई पनि उहाँले स्वीकार गर्नु भएन र हामीले राजालाई छोड्यौँ। 48 राजालाई पनि 2007 सालमा हामीले लिएर आएको हो नि त। उनलाई लिएर आएको, सुधार्ने कोसिस गरे हो, राजतन्त्र सुध्रिएन। नसुध्रिएपछि के हुन्छ त? जे परिणाम आउनु थियो आयो। त्यसै एमालेलाई पनि सुधार्ने कोसिस गरे। 36 सालमा इतिहास हेर्नुस् भनेर त्यति बेलाका चाहिँ कम्युनिस्टले के भनेका थिए त्यो इतिहास बिर्सनु हुँदैन भनेर आज 74 सालमा हो त्यहाँ मैले जोडेँ। 46 सालमा त गणेश मान्जीले नै उहाँहरूलाई भने हो नि, तपाईँहरू संयुक्त मोर्चा बनाएर कङ्ग्रेससँग चाहिँ तपाईँलाई कार्यगत एकता गरेर पञ्चायत विरुद्धमा जाउँ भनेर तपाईँले आज भन्नुहोस् न बालकृष्ण खाँड, एमाले लोकतान्त्रिक लाग्छ या लाग्दैन? अहिलेसम्म पूर्ण रूपमा लोकतान्त्रिक भएको छैन। लोकतान्त्रिक हुनको लागि तपाईँलाई एमाले के प्रमाण दिनुपर्छ? होइन, प्रमाण दिने होइन। कुन प्रमाणपत्र बुझायो भने हुन्छ? उहाँहरूले पर्खिनुहोस्, 46 यता नेकपा एमाले तपाईँलाई लोकतान्त्रिक हुनको लागि कुन प्रमाणपत्र बुझायो कङ्ग्रेसलाई भने ऊ एमाले के अरे एमाले चाहिँ नि लोकतान्त्रिक हुन्छ? होइन, उहाँहरूले जुन चाहिँ तपाईँलाई मार्क्सवादी दर्शनलाई अहिले नेपालमा नयाँ संस्करण ल्याउनु खोज्नु भएको छ, त्यो कुरा त हामीलाई या जनतालाई प्रश्न पार्नु पर्छ। सर, म तपाईँलाई भनिरहेको छु, जब नै उसको चाहिँ नि अहिले आधारशिला हो एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवाद, जहाँ के हुन्छ त तपाईँलाई भन्नु, बहुदलीय प्रतिस्पर्धा हुन्छ, आवधिक निर्वाचन हुन्छ, प्रेस स्वतन्त्रता कुरा छन्, यी सबै लोकतान्त्रिक मूल्य र मान्यतालाई जब जसले स्वीकार्छ भनेपछि अब के प्रमाणपत्र चाहियो? ठिक छ त, त्यो कुरा चाहिँ मदन भण्डारी पालोमा थियो होला। मदन भण्डारीको पालो भन्दा अहिले राजनीतिक पार्टी अगाडि पनि जान सक्छ, सक्दैन? पार्टी पनि हट्न सक्छ।
तर ओलीजीको त्यसो पालामा त कांग्रेसै गयो नि। बीपीको पालाको कांग्रेस कस्तो थियो, गिरिजाबाबुको पालामा कस्तो भयो, अहिले शेरबहादुरको पालामा आउँदा कस्तो भयो, ठिक छ त, त्यो देखिराखिया छ। हाम्रा कमी कमजोरी छ भने त्यसलाई पोइन्ट आउट गर्नुहोस्, त्यसलाई हामीले सुधारौँ। मेरो प्रश्न के हो भनेदेखि वामपन्थीहरूको सरकार आयो भने चाहिँ लोकतन्त्र सखापै हुन्छ भने होइन, उहाँहरूले भनिरहेको वामपन्थी भनेमा ठिक थियो कि उहाँहरूले कम्युनिस्ट सरकार ल्याउँछ भन्नुभयो। वामपन्थी त हामी पनि सोसलिस्ट हौँ, हामी पनि विचारले चाहिँ वामपन्थी नै हो, हामी पनि रेडिकलै हो। यसले त के देखायो भने नि तर उहाँहरूले त कम्युनिस्ट सरकार ल्याउँछु भन्नुभएको छ नि, कम्युनिस्ट शासन ल्याउँछु भन्नुभएको छ। यसले त के देखायो भने तपाईँहरू यसरी बोलिराख्दा, आरोप लगाइराख्दा साँच्चीकै कांग्रेस त डराएछ। होइन, हामी डराएको छैनौँ। हिजो राणासँग पनि हामी डराएनौँ, होइन, राजासँग पनि हामी डराएनौँ। जतिसुकै अवस्थामा पनि, चाहे 17 सालमा होस्, चाहे पछिल्लो 60 सालको बेलामा होस्, नेपाली कांग्रेसले कुनै पनि राजनीतिक पार्टीसँग या राजनीतिक शक्तिसँग कुनै पनि आधारमा हामी चाहिँ डराउनु पर्ने अवस्थै छैन। आज त यो सबै घटनाहरू, राजनीतिक घटना जुन भइरहेका छन् नि, एउटा कुरा त तपाईँ स्वीकार्नुहुन्छ होला नि, अस्थिर सरकार र अस्थिर राजनीतिको कारण नै यी परिणामहरू हामी भोगिरहेका छौँ, सायद कांग्रेस पनि भोगिरहेछ, यो त मान्नुहुन्छ होला। होइन, राजनीतिक स्थिरता हुनुपर्दछ, त्यो सबै हामी सबैको चाहना हो। तर त्यसको लागि अस्थिर राजनीतिको सूत्रपात गर्ने काम त चाहिँ नेपाली कांग्रेसले गर्यो नि। होइन, नेपाली कांग्रेस भनौँ कि म ठिक छ, बहुदलीय शासन व्यवस्था आइसकेपछि मुलुकको राजनीतिमा भएका उतार चढावको चाहिँ जिम्मेवारी कांग्रेस लिनै पर्दछ। लिनु पर्दैन? लिनै पर्छ। 48 सालमा एकमना सरकार, स्पष्ट बहुमत सरकार बनाएको गिरिजाप्रसाद नेतृत्वको जुन सरकार 5 वर्ष चल्न पाएन नि, कसको कारण भन्नुहोस् त? 36 र 72 होइन? ठिक छ, त्यसमा हाम्रो आन्तरिक मतान्तर र आन्तरिक व्यवस्थापन त्यहाँबाट बिग्रेको होइन? त्यहाँबाट बिग्रिया हो र, हाम्रो कारणले माओवादी जन्मिया हो र, हाम्रो कारणले मुलुकमा हिंसा आएको हो र। आम जनताले त भन्छन् नि 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नै बाबुराम भट्टराईले कति बुँदेल लगेर बुझाउनु भएको थियो, कति कुरा सुनवाई भएन, टेरिएन, त्यसको परिणाम माओवादीको बिउ त्यसरी रोपियो र आज यहाँसम्म आयो। माओवादीहरूले सरकारलाई दिएको या राज्यलाई दिएको जुन अल्टिमेटम थियो त्योभन्दा पहिले उहाँले बम पड्काइसक्नु भयो। त्यसकारण अस्थिर राजनीतिको सुरुवात त 48 सालबाट भयो नि सर भनेको। उहाँहरूको पछाडि कस्ता कस्ता शक्तिहरू थिए, किन थिए, त्यतापट्टि म जान चाहन्न, फेरि अरू सन्दर्भमा कुरा गरौँला, होइन। तर माओवादीको जुन खालको चाहिँ हिंसात्मक राजनीतिको सुरुवात भयो, त्यो राजनीतिलाई पनि आखिरीमा त नेपाली कांग्रेसले गिरिजाप्रसादले नै पहल गरेर चाहिँ त्यसलाई राष्ट्रिय चाहिँ तपाईँलाई राजनीतिको मूल धारमा फेरि लिएर आउनुभयो नि त। त्यो हो, होइन हो, किनकि हिंसात्मक राजनीति जहाँ चाहिँ हजारौँ मान्छेहरू आहत भएको थिए, लाखौँ मान्छेहरू उत्पीडित चाहिँ तपाईँलाई आफ्नो पुरानो घर गाउँबाट चाहिँ विस्थापित भएका थिए र हाम्रै चाहिँ कांग्रेसकै कार्यकर्ताहरू 1600 भन्दा बढी काटिया छन्, शिक्षक काटिया छन्, प्राध्यापक, मजदुर, किसान काटिया छन्, सुरक्षाकर्मी माओवादीमै पनि लागेका क्रान्तिकारी युवाहरू पनि चाहिँ उहाँहरूको पनि हताहत भयो, हजारौँको सङ्ख्यामा चाहिँ सबैको ज्यान गयो नि। आखिर त्यसलाई चाहिँ नि एउटा निष्कर्षमा पुर्याउने, त्यसलाई शान्ति प्रक्रिया ल्याउने क्रममा त नेपाली कांग्रेसले नै अग्रसरता लियो नि त। त्यसपछि 64 सालमा संविधान सभाको निर्वाचन पनि भयो र 70 सालमा फेरि दोस्रो पटक संविधान सभा भएको निर्वाचनमा नेपाली कांग्रेसले ठुलो पार्टी भएपछि सबैसँग चाहिँ तपाईँलाई सहकार्य र सहमति र सम्झौताका लागि अग्रसरता लिएरै संविधान जारी भएको छ नि। त्यति मात्रै हो र टाउकाको मूल्य तोक्ने र तोकिने दुईटै एउटै सरकारमा पनि बसे र कांग्रेसको र माओवादीको झण्डा पनि एउटै गरेर चितवनमा रेणुदारलाई जिताकै हो नि, झन्डै एउटै बनाएको थियो यसरी, होइन? कांग्रेसको 4 तारे झण्डा र माओवादीको हँसिया हतौडा झण्डा एउटै बनाएर रेणुदारलाई जिताकै हो। होइन, राजनीतिमा तपाईँ र मेरो मतान्तर होला नि, होला कुनै राजनीतिक पार्टीसँग, राजनीतिक विचार र शक्तिसँग राजनीतिक मतान्तर पनि होला। त्यही भएर त राजनीति इतिहास मात्रै होइन, राजनीति वर्तमान पनि हो र भविष्य पनि हो। होइन, दुईटा पार्टी तीनटा पार्टी मिलिया कारणले नेपाली जनता आत्तिनुपर्ने अवस्था छैन। राजनीति नेपाली जनता त किन आत्तिने? नेपाली कांग्रेस चाहिँ आत्यो कि आत्तिएन? कांग्रेस त आत्तिँदैन, किन आत्तिने कांग्रेस? आज नेकपा एमाले र माओवादी केन्द्रले एउटा मात्रै नारा दिएका छन्, सायद त्यो तपाईँहरूको विरुद्धमा पनि होला। त्यो नारा के छ भने यो मुलुकमा अस्थिर सरकार भयो, अब हामी स्थिर सरकारको खोजीमा छौँ, 5 वर्षे सरकार कम्तीमा स्थिर सरकार बनाउँछौँ, त्यसको नेतृत्व हामी गर्छौँ, अब 1 तिहाई 2 तिहाई 3 तिहाई जतिसुकै होस् हामी गर्छौँ भनिरहेका छन्। राजनीतिक होइन, राजनीतिक द्वन्द्वको सम्बोधन भएन भने राजनीतिक स्थिरता हुँदैन, अङ्कगणितले मात्रै राजनीतिक स्थिरता हुँदैन नि त। त्यस कारणले मुलुकमा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्दछ। हिजो माओवादीले केही मुद्दाहरू उठाउनु भयो र उहाँहरूसँग हामीले केही सहमति पनि गऱ्यौँ, सहकार्य पनि गऱ्यौँ र ती मुद्दाहरूलाई सम्बोधन गर्दै गएर हामीले एउटा नयाँ राजनीतिक परिवेशको पनि निर्माण गऱ्यौँ र अब संविधान जारी हुँदै पनि केही राजनीतिक मुद्दाहरू उठिरहेका छन्, ती मुद्दाहरूलाई पनि सम्बोधन गर्न जरुरी छ। नेपालमा जुन खालको विविधता छ,
त्यो विविधतालाई सम्बोधन गर्नकै लागि बहुलवादमा उभिएको बहुदलीय शासन व्यवस्था चाहिन्छ के। बहुलवादलाई बिर्सिएर कुनै एउटा दलले एउटा गठबन्धनले मैले कम्प्लिटली चाहिँ मेरो विचारमा उभिएको चाहिँ सामाजिक परिवेश राजनीतिक परिवेश बनाउँछु नेपालमा र एकदलीय शासन व्यवस्थालाई अगाडि बढाउँछु भन्ने सोचमा उभिन थाल्यो भने त्यसले मुलुकमा नयाँ द्वन्द निम्त्याउँछ। हाम्रो सजगता त्यहाँनिर मात्रै हो। कङ्ग्रेस सत्ता बाहिर बस्नै सक्दैन, एकदमै छटपटी हुन्छ। अब 5 वर्ष एमाले र माओवादी मिलेर चाहिँ सत्ता चलाउन खोज्यो भने त 5 वर्ष कसरी बस्ने भन्ने चिन्ता कङ्ग्रेसलाई छ भनेर वामपन्थीहरू पहिलो आम निर्वाचनमा नेपाली कांग्रेस दुई तिहाई बहुमत ल्यायो भने विपिन निर्वाचित 15 सालमा हैन 15 सालमा 17 सालमा चाहिँ घटना घटेपछि 30 वर्षसम्म त हामी निरन्तर चाहिँ सङ्घर्षकै दरम्यान बस्यौँ नि। अरू घटकले जस्तो जनपछि उम्मेदवार भनेर उम्मेदवार पनि उठाएनौँ हामीले, सरकारमा पनि हामी सामेल भएनौँ। सरकारभन्दा बाहिर बसेर व्यवस्थाको चाहिँ विद्रोहमा व्यवस्थाको परिवर्तनको लागि निरन्तर हामी लागिरहेको नि। हाम्रा कति मान्छे शहीद भए, कति मान्छे चाहिँ तपाईँलाई लापता बेपत्ता भए, सर्वस्व हरण गरियो। शहीदको लिस्ट त माओवादीकै बढी होला, शहीद बनाउने र भुनीको होइन। हामीले हिंसात्मक र हतियारबन्द राजनीति नगर्दाखेरि शान्तिपूर्ण राजनीति गर्दा गर्दै पनि त ठुलो सङ्ख्यामा हाम्रो साथीहरू शहीद हुनुभयो नि। तर गणतन्त्र आएको त सशस्त्र युद्धले पनि हो, पनि भने मैले सबैको साझा प्रयत्नले हो। 52 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गरेको थिएन भने यति सजिलोसँग होइन। तपाईँले भने जस्तै संवैधानिक राजतन्त्र बहुदलीय प्रान्त र हामीले मान्दै आएको नेपाली काङ्ग्रेसले यदि राजतन्त्रप्रतिको चाहिँ हाम्रो मोह नसिद्धिया भए, नेपाली जनताको विश्वास नसिद्धिया भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तरण गर्नै सक्थेनौँ नि त। त्यसका लागि धेरै एउटा सत्य चाहिँ हामी आत्मसात गरौँ न त दुवै पक्षबाट। बेला बेलामा यो वामपन्थीहरू कम्युनिस्टहरू के भन्ने गर्छन् भने यो राजतन्त्रप्रतिको मोह कङ्ग्रेसलाई अझै पनि चाहिँ यतै फर्किन खोज्छ, यो दक्षिणपन्थी हो, दक्षिणपन्थी हो भनेर चाहिँ बेला बेलामा तपाईँहरूलाई आरोप लगाउँछन्। त्यो कुरा पनि अब सम्भव छैन, किनभने कङ्ग्रेस त्यो कोर्स पार गरेर गणतन्त्रमा आइसक्यो। त्यो बिल्कुलै गलत कुरा हो। त्यही त आइसक्यो। अब कङ्ग्रेसको अगाडिको बाटो भनेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यही बाटोमा कङ्ग्रेस अगाडि बढ्दैछ, स्पष्ट भयो हुन्छ। त्यस्तै तपाईहरू यो चाहिँ एमाले माओवादीहरूलाई आरोप लगाइराख्नुहुन्छ कि यिनीहरू साम्यवादी व्यवस्था नै लागू गर्छन्, पछि यो 50 वर्ष चलाउँछु भन्छन्, यो भन्छन् त्यो भन्छन् भन्ने छ। नेपालको वस्तुस्थिति 21औं शताब्दीमा हामी पुगिसक्यो, विश्व परिवेश कहाँबाट कहाँ पुगिसक्यो त्यो पनि सम्भावना छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै उनीहरूको पनि भाग्य भविष्य सबै कुराहरू छ, त्यहाँभन्दा दायाँ बायाँ जान सक्दैनन् भनेर मैले भने। त्यही कुरा हो तपाईँले भने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै यसलाई हामीले सफल बनाउने यही चाहिँ नि के अरे राजनीतिक पृष्ठभूमिको जगमा नै चाहिँ हामीले नेपालको निर्माण यसो भन्नु पर्यो क्या। कङ्ग्रेसले पनि यिनले लोकतन्त्र मास्छन् भन्नु भएन, लोकतन्त्रमै छन्। सुन्नुहोस् है, मैले सँगै वामपन्थीहरू लोकतन्त्रमै छन्, उनीहरूले पनि कङ्ग्रेस यो दक्षिणपन्थी भयो, यो राजा समात्न कुनै दिन जान्छ, बिल्कुलै गलत कुरा हो। त्यो दुइटै गलत हो। राजा समात्न त उहाँहरू खोजिरहनु भएको थियो बेला बेलामा, दुइटै गलत हो भनेको होइन। कम्युनिस्ट हुँदा हुँदै पनि राजा समात्ने काम त बेला बेला उहाँहरूले गर्नुभयो। खैर ककसले गर्यो त्यो, कुन कुन बेलामा ककसले गर्यो होइन। होइन, हाम्रो त खुला छ। जति बेलासम्म संवैधानिक राजतन्त्र हामीले मान्यौँ, स्वीकार गऱ्यौँ, स्वीकारेकै हो। राजाको सान्दर्भिकता र औचित्य सिद्धियो। राजा परिवर्तन हुन चाहनु भएन, सुध्रिन चाहनु भएन। आज हिन्दू धर्म त दाउमा राखिदिनु भयो तपाईँहरूले होइन। किन? हाम्रो पार्टी त जहिले पनि धार्मिक स्वतन्त्रताको पक्षमा छ। होइन, हिन्दू धर्म हाम्रो घोषणापत्रमा राख्नु भएन। धेरै कङ्ग्रेसी कार्यकर्ताको चाहिँ चाहना हिन्दू धर्म कङ्ग्रेसले आफ्नो घोषणापत्रमा राख्नुपर्छ भन्ने पनि थियो होला। म पनि हिन्दू धर्मको अनुयायी हुँ, तथापि हाम्रो पार्टी स्थापना कालदेखि नै धार्मिक स्वतन्त्रताको पक्षमा छ। बहुतायत बहुत काङ्ग्रेसलाई धेरै सत्ता चाहिन्छ यो तपाईँले भनेको कुरा चाहिँ नि बिल्कुल गलत हो। 48 यताको इतिहास हेऱ्यो भने डाटाले चाहिँ त्यही देखाउँछ, तथ्याङ्कले त्यो देखाउँछ। 48 यताको धेरै सत्तामा होइन। नेपाली काङ्ग्रेस चाहिँ नि अहिले सबैभन्दा ठुलो पार्टी होइन पछिल्लो पल्ट 70 मा। तर हामीले अस्ति चाहिँ नि के अरे अब सरकारमा साझेदारीको रूपमा हामी गएनौँ, बाहिरै बस्यौँ। त्यो त नदिएर नि, किन नदिए? चाहना त तपाईँको के थियो, के भयो त यो इतिहासै छ नि। हुँदा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले मलाई त ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्छस् भनेको छ, म त बन्छु भन्नुहुन्छ। होइन, कुनै साह्रै हल्का कुरा भयो। होइन, अलि हल्का भयो यो कुरा। होइन, उहाँले चाहिँ नि आफ्ना कार्यकर्ताहरूको बिचमा
त्यसलाई हल्का रूपमा नै राख्नु भएको हो, त्यसलाई गम्भीरतापूर्वक तपाईँले लिनुभएको हो। होइन, हामीले लिएको होइन, नेपाली जनतामा गयो नि त्यो शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको नेता होइन, नेपाली काङ्ग्रेस सभापति भएकै कारणले उहाँ प्रधानमन्त्री हुनुभएको हो। त्यहाँ नेपाली काङ्ग्रेसको बहुमत आयो र नेपाली काङ्ग्रेस लिड गर्ने अवस्थामा फेरि प्रधानमन्त्री हुने सम्भावना पनि उहाँकै छ। त्यही अब कुरा थप यसरी 3 पटक हुनु पर्यो, होइन, 4 पटक त भइसक्नु भयो, अब थप 3 पटक हुनु पर्यो। अब यदि यो यसलाई नै हल्का त हल्का हो, तर तपाईँले अलिक गम्भीर रूपमा विश्लेषण गर्नुभयो भने 3 पटक 5 वर्षीय सरकारको भन्नु भने 15 वर्ष उहाँले चलाउनु पर्यो, 80-85 पुगिन्ज्याल बालकृष्ण खाँडहरूको पालो कहिले आउने होइन। म 2 महिना 5 महिना चलाउँछु भन्ने हो भनेदेखि अस्थिर सरकारै चाहेको रहेछ भन्ने बुझ्नु पर्यो। कुरा चाहिँ के हो? हामीलाई चाहिने चाहिएकै छैन होइन, तपाईँको पालो आउनु पर्दैन होइन, हाम्रो पालो आउनु पर्दैन। पालोको लागि चाहिँ हामीले राजनीति गरेकै होइन, हामीले समर्पणको चाहिने विचारबाट राजनीति गरेका कारणले पार्टीमा लागेपछि आन्दोलन लागेपछि के भइन्छ, मन्त्री भइन्छ। काङ्ग्रेसमा युवा पुस्ता त कहिले चलाउने र युवा पुस्ताले देश यसो अलिअलि मन्त्री सन्त्री भयो होइन, युवा पुस्तालाई पनि गिरिजाबाबु भइन्जेलसम्म 85 वर्षसम्म उहाँलाई बनायो। गिरिजाप्रसाद पनि युवै हुनुहुन्थ्यो नि त, कङ्ग्रेसले जति युवा नेता कसले दिएको छ? शेरबहादुर देउपा चाहिँ 51 वर्ष हुँदाखेरि प्रधानमन्त्री भइसक्नु भएको थियो। बिपी कोइराला तपाईँलाई जति बेला अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन हुनुहुन्थ्यो, ठिक छ, तपाईँलाई पनि त्यो जानकारी। 4 वटा राष्ट्रपति परिवर्तन भएर डोनाल्ड ट्रम्प आइसके, फेरि पनि अहिले हाम्रो मुलुकको प्रधानमन्त्री शेरबहादुर देउबै हुनुहुन्छ। अब हाम्रो अमेरिका कहाँबाट कहाँ पुगिसक्यो, खैर तुलना त नगरौँ। त हाम्रो हाम्रा त काठमाडौँदेखि देशभर एउटा पनि राम्रो मोटर बाटो पनि छैन सर। अरू त धेरै कुरा छन्। तपाईँ 700 मेगावाट बिजुली, तपाईँ पनि सपना 20-30 हजारको होइन, तपाईँ पनि युवा पुस्ताकै हुनुहुन्छ होइन। 48 म युवा देखिन्न र होइन, 48 सालमा हामीले सत्ता हासिल गर्दाखेरि कस्तो थियो? 25 वर्षको दरमियानमा चाहिँ तपाईँलाई 10औं गुणा बढी चाहिँ के अरे बाटो विस्तार भएको छ। ऊर्जा उत्पादनमा पनि 10औं गुणा चाहिँ वृद्धि हामीले गरेका छौँ। एकदमै छ। अहिले ऊर्जाको कति 1000 प्लस? होइन, पहिला हामीले बुझ्दा 48 मा बुझ्दाखेरि कति थियो हाम्रो? त्यसकारणले बाटो तपाईँले जति बनाउनु पनि भएन भन्ने पनि होइन नि। र फेरि 20 वर्षको 10 वर्षको त पनि तपाईँले हेरिदिनुहोस्, 10 वर्षमा चाहिँ हाम्रो हालत कस्तो थियो? एमालेहरू भन्छ नि 38 वटा उद्योग कसलाई बेच्नुभयो भनेर खुब केपी ओली आरोप लाउनुहुन्छ के तपाईँहरूलाई? तपाईँहरूले बेचेको भन्नुहुन्छ। होइन, हाम्रो निजीकरणको नाममा आदि आर्थिक उदारीकरण होइन, आर्थिक एकदमै ठिक भन्नुभयो। आर्थिक उदारीकरण नेपालमा चाहिन्छ। सबै नेपाली जनतासँग भएको सम्पत्तिलाई सरकारले उत्पादनमा केन्द्रीकृत गर्ने, उत्पादनमा प्रोत्साहित गर्ने सरकारको लक्ष्य नै हो नि। त्यो आर्थिक उदारीकरणमा त अहिले हामी पनि त्यसैमा जान्छौँ भने उहाँहरू बोलिरहनु भएको छ नि त, छैन? त्यही त तपाईँहरू चाहिँ आरोप लाउनुहुन्छ यो आर्थिक नीति पनि साम्यवादतिर जान्छ भनेर। उहाँहरूले भन्नुभयो नि त, किन भन्नुभयो? त्यो उहाँहरूले जवाफ दिनुहुन्छ। खैर, म घोषणापत्रको सन्दर्भमा त भन्न चाहन्न, तपाईँहरूको भन्दा अझ बढी महत्त्वाकांक्षी वामपन्थीहरूको छ। हामीले यो विषयमा विश्लेषण पनि गऱ्यौँ। अब तपाईँहरू 10 वर्षमा 100 खर्बका कुरा, अब 10 वर्षमा 15,000 मेगावाटका कुरा। मेगावाटवाला चाहिँ बराबरी छ है तपाईँहरूको र एमालेहरूको। तपाईँहरूले पनि 10 वर्षमा 15,000 मेगावाट इलेक्ट्रिकल इनर्जी भन्नुभएको छ, उहाँहरूले पनि भन्नुभएको छ। असाध्यै महत्त्वाकांक्षी छन्, त्यतातिर नजाउँ। तर सपना चाहिँ राम्रा छन् तपाईँहरूको घोषणापत्रमा पनि, प्रगतिशीलै छ। होइन, जनताले चाहेको चाहनालाई पार्टीले मूर्त गराउने हो, त्यसको लागि प्रयत्न गर्ने हो। र अब नेपालमा ठुला राजनीतिक द्वन्द्वहरूको सामना हामीले गऱ्यौँ होइन, ठुलो आमूल परिवर्तन पनि हामीले गऱ्यौँ। जनताले चुनेका जनप्रतिनिधिले संविधान सभा पनि हामीले ल्यायौँ। अबको हाम्रो गन्तव्य भनेकै मुलुकको समृद्धि हो, मुलुकको विकास निर्माण गर्ने, भौतिक पूर्वाधारको विकास निर्माण गर्ने। नेपाली कङ्ग्रेस राणा शासन हटाउनको लागि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो 7 सालको आन्दोलनमा। 17 साल पछाडि तपाईँहरू पक्कै पनि जेल पर्नु नै भयो, जेल नेल खाइयो, सङ्घर्ष गरियो, कयौँ साथीहरू चाहिँ शहीद पनि भए। 46 सालमा गणेशमान सिंहको चाहिँ नेतृत्वमा वामपन्थी सहितको त्यो आन्दोलनले संवैधानिक राजतन्त्र बौद्धले प्रजातन्त्र ल्यायो, 47 सालको संविधान बन्यो। 62-63 को आन्दोलन एकदमै एमाले, माओवादी, कङ्ग्रेस लगायत त्यति बेलाका जति दलहरू थिए, गिरिजाप्रसाद कोइराला एउटा चाहिँ टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो। यत्रो उपलब्धि हासिल गरेर पनि आन्दोलन गरेकै हो, तर संस्थागत गर्न चाहिँ सक्नु भएन, जनताको मनसम्म तपाईँहरूले पुर्याउन सक्नु भएन। यसमा मेरो प्रश्न नेतृत्वकै कमजोरी हो, अहिलेको मौजुदा नेतृत्वको? होइन, त्यो नेतृत्व कमजोरी भन्दा पनि मुलुकले ठुला हिंसाहरू गर्नु पऱ्यो नि त, परेन? चुनावमा आइसकेका दलहरू पनि चुनावबाट बाहिर गएर हिंसात्मक राजनीतिमा अगाडि बढ्नुभयो, द्वन्द्वात्मक राजनीतिमा आयो, बम बारुदको राजनीति सुरुवात भयो। जब मुलुकले एक हिसाबको चाहिँ नि उहाँहरूकै भनाइअनुसार जनयुद्ध प्रारम्भ गर्नुभयो, युद्धको सामना गर्नु पर्यो मुलुकले, त्योसम्म माने। तपाईँले अघि नै भन्नुभयो कि सशस्त्र युद्धको अन्त्य भयो, मान्छे मर्न र मार्न रोकियो,
ठुलो उपलब्धि हो, किनभने धेरै नेपाली आमाका छोराछोरी मर्थे होला नि यो बिचमा 62-63 यता पनि यदि युद्ध चलिरहेको भए त्यो रोकियो, राम्रो भयो। तर मेरो प्रश्न चाहिँ तपाईँको नेतृत्व भनेको नेपाली कङ्ग्रेसको नेतृत्व कमजोर भयो कि यी उपलब्धिहरूलाई जनतासम्म पुग्न तपाईँहरूले त्यति मेहनत गर्नु? नेतृत्वको परीक्षा चाहिँ अब हुन्छ, किनकि पछिल्लो पटकको नेतृत्वले मैले अघि पनि भनिसकेँ संविधान सिधा भनौँ शेरबहादुर देउबाको नेतृत्व होइन, तपाईँकै पार्टीका नेता सभापति होइन। पछिल्लो पटक सुशील कोइरालाले नेपाली काङ्ग्रेस चाहिँ सबैभन्दा ठुलो पार्टी भयो संविधान सभामा, सबैलाई समेटेर हामीले एउटा सहमतिको आधारमा संविधान सभाबाट संविधान त ल्यायौँ नि त। त्यो मुलुकको लागि त उपलब्धि भयो नि, भएन राजनीतिक रूपमा। त्यस कारण अब त्यो संविधानलाई कार्यान्वयन गर्ने चुनौती तपाईँ हाम्रो काँधमा छ र हाम्रो पार्टीको बारेमा भन्नुहुन्छ नेपाली काङ्ग्रेसको काँधमा सबैभन्दा ठुलो जवाफदेही र जिम्मेवारी छ। संविधान कसरी कार्यान्वयन गर्ने, मुलुकमा स्थिति कसरी बसाल्ने, मुलुकलाई शान्ति प्रक्रिया अगाडि कसरी बढाउने र त्यसलाई बिथोली नदिने र शान्ति र समृद्धिलाई चाहिँ जनताको पहुँचमा कसरी स्थापित गर्ने, त्यो हाम्रो दायित्व नै हो। त्यो क्रममा अहिलेका सभापति शेरबहादुर देउपाले कम्तीमा अस्ति भर्खरै स्थानीय चुनाव उहाँले सम्पन्न गर्नुभयो। पहिलो चरण र दोस्रो चरणको स्थानीय चुनावमा सहभागी नभएका दलहरूलाई पनि त तेस्रो चरणमा सहभागी गराउनु भयो। सबै राजनीतिक दलले भाग लिएन भने पनि त्यसले चाहिँ मुलुकको शान्तिमा त खलल त पुर्याउँछ नि त। त्यस कारणले राजनीतिक पार्टीहरू जो संविधान सभाभित्रै थिए, संविधान जारी गर्ने बेलामा जो बाहिरिए प्रक्रियाबाट, उनीहरूलाई फेरि मूल प्रक्रियामा चाहिँ लिएर आइएको छ। तेस्रो चाहिँ चरणको चुनावमा उहाँहरू आउनुभयो, उहाँहरूलाई पनि धन्यवाद र हाम्रो सभापतिजीलाई पनि धन्यवाद। र अहिले संविधान कार्यान्वयनकै सन्दर्भमा प्रदेश सभा र केन्द्रीय सभाको चाहिँ प्रतिनिधि सभाको चुनाव हुँदैछ र यो तिनै तहको चुनाव उहाँले सम्पन्न गर्नुहुन्छ। र जुन राजनीतिक दलहरूले संविधान जारी गर्दाखेरि तपाईँलाई त्यसलाई अनरसिपमा लिनुभएको थिएन, यही संविधान अन्तर्गत उहाँहरूले पनि चुनावमा भाग लिनु यो शान्ति प्रक्रियाको लागि पनि, संविधान कार्यान्वयनको लागि र यो संविधानको अनरसिपका लागि, स्वामित्वको लागि पनि त महत्त्वपूर्ण ऐतिहासिक दायित्व हो नि त। त्यो दायित्व पुरा गर्ने सभापतिलाई मैले सच्चै मान्नु पर्यो, जनताले सच्चै मानेको छ। अब 10 गतेको र 21 गतेको मतदानपछि मतगणना हुन्छ, मत नतिजा हेर्नुपर्छ जनताले कसरी लिएका रहेछन् भनेर, होइन त? जनताले त्यसलाई सहजतापूर्वक लिनुभएको छ। तपाईँको पनि जनतासँग भेटघाट हुन्छ, होइन? हाम्रो त झनै हामी घर घरमा जान्छौँ, जनतासँग भेट्छौँ, सभा समारोहमा जान्छौँ, बाटोमा हिँड्दा पनि भेट हुन्छ हाम्रो। तर दलहरूको हैसियत थापाउने एउटा लोकतन्त्रको साँच्चीकै सुन्दर पक्ष भनेको चाहिँ निर्वाचन पनि हो है। निर्वाचनै मूल सुन्दर पक्ष हो। यसले हैसियत थाहा हुन्छ, हैसियत पनि थाहा हुन्छ, होइन? अब आफूलाई परिष्कृत गर्दै सुधार्दै जनताको पक्षमा चाहिँ लानु पनि पर्छ नेताहरू र पार्टीले। एउटा कुरा सोध्न मन लागिहाल्यो तपाईँलाई भेट भएको बेला, हुन त तपाईँसँग सान्दर्भिक छैन, तर तपाईँ सत्तारूढ पार्टीको एउटा नेता, त्यो पनि अहिले निर्वाचन परिचालन कमिटीको तपाईँ संयोजक पनि हुनुहुन्छ कङ्ग्रेसको तर्फबाट। त्यसबाहेक अब प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउबाको एउटा एकदमै निकट देखिनुहुन्छ, बाहिरबाट हेर्दा भित्र के छ थाहा छैन, निकट देखिनुहुन्छ, निकट मानिनु पनि हुन्छ, प्लानरै होला तपाईँ त। गृहमन्त्री बनाउनु पर्दैन यत्रो चुनावको सन्दर्भमा? प्रधानमन्त्री आफैले हेरेर हुन्छ, यत्रा घटना, यत्रा विस्फोट, कङ्ग्रेसकै नेता कार्यकर्ता, एमाले माओवादीका नेता कार्यकर्ता मात्रै यत्रो विस्फोट भइरहेछ, निर्वाचनको बेला गृहमन्त्री छैन मुलुकमा? होइन, प्रधानमन्त्री शेरबहादुर देउपासँग योभन्दा अगाडि पनि गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ नि त, छैन? त्यो 48 सालको, 48 सालमा, ठिक भन्नुभयो तपाईँले। त्यही कारण अहिले विशिष्ट परिस्थितिमा गृह मन्त्रालय जिम्मेवारी उहाँ आफै लिनुभएको छ। त्यो गृह सचिव र प्रधानमन्त्री बीच कतिको पल पलमा 24 घण्टै तत्काल निर्णय लिनुपर्ने हुन्छ, संवाद भइरहन्छ। कतिपय अधिकार चाहिँ उहाँले प्रत्याहार पनि गर्नुभएको छ, कतिपय चाहिँ गृह सचिव र सम्बन्धित निकायका प्रमुखहरूसँग उहाँको संवाद छलफल पनि हुन्छ। के भ्याउनुहुन्छ प्रधानमन्त्रीले? ओहो, पार्टीका चुनावी सभा भ्याउने कि, सिंहदरबार सम्हाल्ने कि, बालुवाटार सम्हाल्ने कि, बुढा नीलकण्ठ सम्हाल्ने कि, सानेपा सम्हाल्ने कि, भ्याइरहनु भएको छ नि त, है? कति गाह्रो, प्रधानमन्त्री हुन गाह्रै हुन्छ। तर कम्तीमा एउटा गृहमन्त्री दिएको भए चुनावको बेला यस्ता घटनाहरू भइरहेछन्, त्यो पनि घटना कसरी भएको छन्, घटनाको इन्फर्मेसन अगाडि आएको छैन, घटना पछाडि हाम्रा धेरै सुरक्षा निकाय परिचालन हुनुपर्ने अवस्था छ। अब प्रधानमन्त्रीजीले अब विभागीय मन्त्रीको हैसियतले पनि गृह मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिकाका लागि उहाँ सजग हुनुहुन्छ र सबै निकायका चाहिँ प्रमुखहरूसँग उहाँको निरन्तर संवाद, भेटघाट, छलफल, मिटिङहरू भइरहेको छ। निर्वाचन गराउनु निर्वाचन आयोगको दायित्व हो, तर निर्वाचनमा सुरक्षाको प्रत्याभूति
आम मतदाता र उम्मेदवारलाई दिनु सरकारको दायित्व हो। तपाईँले भने 100% ठिक हो, त्यो म स्वीकार्दछु। र निर्वाचन आयोगले नि निर्वाचन गराउने हो। निर्वाचन आयोगलाई निर्वाचन गर्ने क्रममा जनशक्ति उपलब्ध गराउने, कर्मचारी उपलब्ध गराइदिने, अरू त गरिरहेछ, सुरक्षाको कुरा जोडेको। सुरक्षा दिने क्रममा पनि अहिले नेपालका सबै सुरक्षा निकायहरू एकदमै अहिले चाहिँ नि तपाईँलाई सुरक्षाको लागि परिचालित हुनुभएको छ। र यो 10 गतेको निर्वाचन चाहिँ निर्वाध रूपमा सम्पन्न हुन्छ। र अहिले सुरक्षा निकायको पहिलो कन्सर्निङ चाहिँ मतदाताहरूको सुरक्षा कसरी गर्ने, निर्वाचनमा खटिएर गएका निर्वाचन अधिकृत कर्मचारीको सुरक्षा कसरी गर्ने, र त्यसपछि पार्टीका उम्मेदवार र चाहिँ पार्टीका नेताहरूको सुरक्षा कसरी गर्ने, यसरी चाहिँ उहाँहरूले मतदाताको सुरक्षालाई पहिलो प्राथमिकता, निर्वाचनमा खटिएर जाने कर्मचारीको सुरक्षालाई त्यति नै प्राथमिकता दिएर अहिले सुरक्षा निकायका सबै अङ्गहरू चाहिँ नि सब यो खास गरेर यो प्रथम चरणको निर्वाचनका केन्द्रहरूमा उहाँहरू परिचालित हुनुहुन्छ र पूर्ण रूपमा सुरक्षित रूपमा भयरहित वातावरणमै शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। 165 सिटमध्ये प्रतिनिधि सभामा कति जित्नुहुन्छ भन्ने कांग्रेसको आकलन छ? अब 12 स्टुपिड क्वेसन होला होइन, 12 सिट चाहिँ हामीले गठबन्धनका नेताहरूलाई सपोर्ट गरेका छौँ। अरू पार्टीलाई, अरू पार्टीका बाबुराम भट्टराई लगायत, सूर्यबहादुर थापा लगायत, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका कमल थापासम्मलाई 12 सिट हामीले खुला रूपमा छोडिदिएका छौँ र 153 सिटमा चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। 153 मध्येमा 80 भन्दा बढी सिटमा चाहिँ नि हाम्रो अहिले अग्रता रहेको छ। आधार राम्रै होलान्। खैर यो छ अथवा छैन चाहिँ आज सोध्दिनँ म, त्यो त अब 1 महिनाभित्र त सबै आइसक्छ, रिजल्ट थाहा भइहाल्छ। अन्तिममा जाँदा जाँदै तपाईँ यहीँसम्म आएपछि निर्वाचन परिचालन कमिटीको तपाईँ संयोजक पनि हुनुहुन्छ, देशभर दौडिराख्नु भएको छ। आम जनताको चाहना चाहिँ के रहेछ? जनताको पर्सपेक्टिभबाट बताउनुहोस् त। आम जनता होइन, आम जनताको सबै जनताहरूको चाहना नै मुलुकमा शान्ति स्थापित होस्, एउटा शान्ति र मुलुक चाहिँ नि समृद्ध बनोस्, समृद्धि, अनि देशभित्रै शिक्षा, स्वास्थ्य र रोजगारीको समुचित प्रबन्ध हामीले गर्न सकियोस् र संसारभरि छरिएर रहेका नेपाली युवाहरूलाई नेपालभित्रै चाहिँ नि उनको ऊर्जा र क्षमतालाई हामीले प्रयोग गर्न सकियोस् मुलुकको निर्माणका लागि भन्ने नै आम नेपाली जनताको चाहना मैले पाएँ। नेपाली कांग्रेसको तर्फबाट अन्तिम प्रश्न सोध्छु तपाईँलाई, आम जनतालाई कांग्रेसलाई किन भोट हाल्नु पर्यो? कांग्रेस आयो भने फेरि के गर्छ? तपाईँको कमिटमेन्ट के हो? अब नेपालको जुन खालको विविधता छ, धार्मिक विविधता, सामाजिक विविधता, भाषिक विविधता, जातीय विविधता, होइन, र यो सबै विविधतालाई नेपाली कांग्रेसले नै संयोजन गर्न सक्दछ। र यी सबै विविधताहरूलाई, सबै नेपालको पहिचान र सबै नेपालीको चाहिँ नि सम्मान गरेरै चाहिँ हामीले लोकतन्त्रलाई यहाँ स्ट्याबल पनि गराउन सक्छौँ, स्थिरता पनि दिन सक्छौँ र नेपाललाई समृद्धिको दिशामा लान पनि सक्छौँ। त्यही कारण नेपाली कांग्रेस नेपालको एउटा जिम्मेवार, एउटा विश्वासिलो र जनताको पार्टी मात्रै होइन, यो जनताको साथी पनि हो र हामीले जनतालाई मालिक मानेका छौँ। अब यो संवैधानिक प्रावधानमा सर्वसत्ता नेपाली जनतामा निहित भएको चाहिँ जुन अहिलेको हाम्रो संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, यसलाई नै सफल बनाएर लाने हो। यसको औचित्य छ कि छैन भन्ने बहसमा हामी पर्ने होइन। यसलाई कसरी सफल गराउने, मुलुकको पक्षमा पनि र जनताको पक्षमा पनि, राष्ट्रियता पनि त्यसैमा चाहिँ हाम्रो बलियो भएर जान्छ, सम्वर्धन भएर जान्छ। त्यस कारणले राष्ट्रियताका लागि होस् या चाहिँ लोकतन्त्रको रक्षाका लागि होस् या चाहिँ तपाईँलाई शान्ति र समृद्धिका लागि होस् र नेपाली जनताको जुन क्षमता छ त्यो क्षमतालाई मुखरित गरेर नेपाललाई सबैले मिलेर अगाडि बढाउने क्रममा नेपाली कांग्रेस सबैभन्दा भरपर्दो र सबैभन्दा लोकतान्त्रिक पार्टी हो। त्यस कारणले नेपाली कांग्रेसलाई मत दिनुहुन्छ नेपाली जनताले भन्ने हामीलाई विश्वास छ। खैर तपाईँको दाबी त्यो भयो, नेकपा एमालेको माओवादी केन्द्रको आफ्नै दाबी छन्, हामी राम्रो छौँ, तपाईँले पनि राम्रो भन्नुभयो, उहाँहरूले नि राम्रो भन्नुभयो, हामी समग्रमा जनताले हामी फरक छौँ नि छैन। त्यही त जनताले भन्दाखेरि चाहिँ अहिलेसम्म जनताले चाहे जति चाहिँ तपाईँहरूले गर्न सक्नु भएको छैन, तर तपाईँहरूको विकल्प पनि जनतासँग अब छैन, अहिले छैन। तपाईँले भनेको कुरा म के स्वीकार्छु भने बाहिरबाट हामीले हेर्दाखेरि जनताले जे चाहेका ती सबै कामहरू हामीले गर्न सकेका छैनौँ, त्यो ठिक हो। ती जनताले चाहेका ती अधुरा कामहरू गर्नलाई पनि हामी नै चाहियो नि त। अब यसो गरौँ न, अन्तिममा
नेपाली कङ्ग्रेसको नेता बालकृष्ण खाँड भन्दा पनि एउटा नेपाली बालकृष्ण खाँड अनि म जगदीश खरेल ठीक एउटा नेपाली, हामी दुवैजनाको तर्फबाट जनतालाई चाहिँ के भनौँ भने राम्रो नेता छान्नुहोस्, राम्रो पार्टी छान्नुहोस्, विवेक प्रयोग गरेर, यति चाहिँ भनौँ। होइन, तपाईँले भनेको कुरासँग म सहमत छु, तर अहिलेको चाहिँ नि जुन खालको ऐतिहासिक घडी छ यो घडीमा नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई नै बल पुर्याउनु नेपाल र नेपाली जनताको हितमा हुन्छ। त्यसमा मैले केही थपेँ तपाईँलाई। हामी नेपाली कङ्ग्रेसलाई पनि शुभकामना दिन्छौँ, नेकपा एमालेलाई पनि, नेकपा माओवादी केन्द्रलाई पनि, अरू बाँकी पार्टीहरू जति छन् सबै पार्टीहरूलाई चाहिँ हामी शुभकामना दिन्छौँ। जनतामा जानुहोस्, झुट कुरा नबोल्नुहोस्, जनतालाई जे गर्न सकिन्छ त्यो मात्रै भन्नुहोस्, अनि जे भन्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्। यहाँहरू सबैलाई हामी शुभकामना दिन्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।